हेलो साथीहरु, के छ तपाईहरुको हालखबर? मेरो चाहिँ एकदमै ठीक छ है. मलाई चाहिँ मान्छेहरुले नि हेरिराखन के बौला चाहिँ के आ भनेर हात हल्ला देखिराखन है. म मेरो चाहिँ एकदम सबै राम्रो छ. मौसम पनि आज धेरै राम्रो साथ देखा. घाम कस्तो मजाले लागिछ. एक थोप हावा छैन है. टी-शर्ट मात्र लाएर हिँड्न हुने छ. त्यो ज्याकेट चाहिँ मैले ब्याकअपको लागि बोकेर हिँड्दा हो होइन. अनि तपाईहरुको पनि सबै राम्रै होला भन्ने म पशुपति नाथसँग प्रार्थना गर्दछु है. अनि त्यसपछि म चाहिँ रियुजतिर जान हिँडेको खासमा रियुज. अनि बाटोमा लाग्दाखेरि ठ्याक्क रियुजमा लाने सामानहरू चाहिँ सबै यहीँ देखेँ क्या. अनि यो सामानहरू चाहिँ के हो भने यो अब अपार्टमेन्टमा कसैले जो सर्नला हुन्छ जसलाई चाहिँदैन होइन उनीहरूले चाहिँ बाहिर यसरी मजाले मिलाएर राखिदिन्छन् होइन. यो काहीँ केही पनि ड्यामेज हुँदैन कि. अनि त्यसपछि आफूलाई जसलाई चाहिन्छ जो मान्छेलाई चाहिन्छ उसले आउने गाडी लिएर आउने सर्लक लाएर लिएर जान मिल्यो. कसैलाई सोधिरहनु पर्दैन. रियुजमा पनि त्यस्तै नै हो है. अनि रियुजमा चाहिँ दराज सराज होइन सोफा सोफा यताउति सबै सामानहरू हुन्छ. आफूले चट्ट ट्रेलर लिएर गएर भरिभरौ लिएर गए पनि कसैले केही भन्दैनन्. अनि यहाँनिर चाहिँ के फाले भने यो म घुम्ने मेचमा मजाले घुमिरहेको छु है. मलाई चाहिँ यो मेच साह्रै मनपर्छ है. अनि यहाँ चाहिँ टिभी पनि फाल्दै छ है. चल्छ कि चल्दैन चाहिँ थाहा छैन. एकचोटि घर लगेर टेस्ट गरेँ भने मात्र थाहा हुन्छ. टिभी यसरी फाल्दै छन्. अनि सोफाहरू सबै छ. अनि साइकल पनि छ यहाँनिर है. यो साइकल चाहिँ लान पाइँदैन नि फेरि. यो साइकल चाहिँ लग्यो भने चोरी दोष लाग्छ है. यसमा हालेर लानुभएन भयो. त्यही भएर पनि साइकल यहाँ राखिदिएर लिएर जाऊ भनेर जब म चाहिँ है रियुज जानु लाग्यो. अब रियुजमा के कस्तो नयाँ नौलो सामानहरू केही आएको छ भने यसो हेरौँ. अनि यहाँ तपाईँहरूलाई देखाइदिन्छु है. अनि क्यामराम्यान है मलाई चाहिँ फलो गरौँ. फोकस दिउँ न यार. यो क्यामराम्यानलाई म निकालिदिउँ कि अब यार. मान्छे यता हिँड्न जान्छ कहिले उता देखेर हुन्छ यार. मेरो भिडियोहरू बिगार्दै रह खत्तम बनाइरहेको मलाई होइन. 10 कमेन्टमा क्यामराम्यान निकाल्नु पऱ्यो भने म निकालिदिन्छु है. हेलो जाउँ भाइ. म चाहिँ सहरमा आइपुगेँ है. यो पछाडिको चाहिँ घन्टा घर. अनि म यहाँ पाकिस्तानीको पसलमा फेसवास नै किन्नु पऱ्यो भनेर छिरेको होइन. त्यहाँनिर त भिडियो बनाउनु पनि पाइँदैन अरे. ल तेरो सामान चाहिँदैन भनेर निस्किनु. अनि अब म रियुजतिर लाग्छु है. त्यही त हेरौँला है के सामानहरू छ त्यहाँ. अनि पक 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 यसले चाहिँ होइन जान्ने भएर जेब्रा क्रसिङमा अगाडि ल्याएको छ. पछाडि ब्याक गर्नुलाई है. अघि नै ठ्याक्कै मिस भयो यार है. दुइटा गाडी बिच कम्पिटिसन हुनु लाग्थ्यो. दुइटा ठुल्ठुलो बस बिच त्यस्तै देखिएको थियो होइन. निलो बस र पहेँलो बसमा. यो चाहिँ म अब ट्रेन स्टेसनको बाटो हुँदै जाँदैछु. यो पहेँला गाडीहरू चाहिँ सबै ट्याक्सी. यहाँ चाहिँ साइकलै साइकल पार्किङ छ. यो चाहिँ साइकल फ्रेन्डली देश हो होइन. त्यही साइकलै साइकल छन्. म चाहिँ अब ट्रेन स्टेसनभित्र छिरेँ. यहाँ चाहिँ कुन आउँदैछ जाँदैछ सबै यहीँ हुन्छ है. ट्रेनको सबजना कुरिरहन. अनि सबभन्दा मुख्य कुरा चाहिँ होइन यहाँ मास्क कसैले पनि लगाएको छैनन्. वरिपरि चेक मास्क लगाएको मान्छे देख भने आफू चाहिँ यहाँ. किनभने डेनमार्कले भने त डेनमार्कमा त कोरोना भन्ने जातको नामो निशान छैन अरे. सबै गइसक्यो अरे. सबै सिद्धिसक्यो अरे. यहाँबाट चाहिँ हामी ट्रेन चढ्न जाने ठाउँ हो है. म ट्रेनको चाहिँ अलिकति भिडियो देखे दृश्य देखाइदिन्छु है. यही हो है ट्रेन स्टेसनलाई. यहीँबाट ट्याङ्क कोपेनहेगन जाने अनि त्यहाँबाट चाहिँ प्लेन चढ्नुपर्छ. यस्तै छ जोनहरू. र म जान चाहिँ कहीँ पनि छैन छैन है. यो ट्रेन देखाउन मात्र आएको म चाहिँ. अब फेरि मास्तिरै लाग्छु. म चाहिँ रियुज जाउँ भनेको है. फेरि बाटोमै एचएनएमै आयो. यहाँ छिर्दिउँ है. म चाहिँ रियुजसम्म पुग्दिनँ क्या हो.
रियुज जाँदा चाहिँ अलि ढिलै होला जस्तो छ एकचोटि यहाँको नि दर्शन गरेर जानु पर्ला है जस लुगा चाहिँ यहाँनिर गतिलो पाए पनि गतिलो पारा लाएर हिँडे चाहिँ मैले कहिले पनि देखिनँ यहाँनिर सबै यहाँको मान्छेहरूले चाहिँ लुगा लगाएको देख्छ नि मैले त माग्नेहरू लगाएको जस्तो लाग्छ के हो के हो यहाँ चाहिँ हाम्रो नेपाली दाजु सुशी मास्टर मैले गाह्रो हुन्छ है सुशी बनाउन होइन होइन हजुर के यो मासु नै हाले हुन्छ कि के हुन्छ यसो सुशी खान पछि आउनु पर्ला दुइटा पिस मोमोको 50 रुपियाँ रहेछ है हरियो र पहेँलो फ्राइड चिकनको 50 दुइटा मोमोको 50 सकिन्छ अब खानलाई देख्न सक्नुहुन्छ है यहाँनिर चाहिँ धेरै मान्छेहरू गाडी नै लिएर सामानहरू लिएर आएर सबै डिक्कीमा हालेर अघि भर्खर दुइटा गाडी गइसक्यो यहाँ चाहिँ मान्छेहरूको भिडै हुन्छ सत्तलार लिन आइरहन्छ नि कोही न कोही केही न केही चाहिरहेको हुन्छ लिन आइरहन्छ त्यो कारण लिन जानु लिएर जानु पाइन्छ नि त दुइटा गाडीमा देखाउँछ दुइटा गाडीमा उसले टाटा मेच त्यसरी हाले हा कसरी कोच्ने भनेर बिचराले सोच्न सकेन होला त्यो डिक्की खुल्ले साइकलबाट चाहिँ लिएर जानु पाइन्छ पहिला सोध्नु पनि पर्दैन पहिला माग्नु पनि पर्दैन गाडी लिएर आउने च्याप्टर ट्रेलरमा नि लिएर जाने नेपालमा कति पर्छ होला यत्तिकै छ यो यत्तिकै न चाह्यो भने जति लगेन बसिराख्यो नि हामी पुल पनि छ है पुल पनि खुट्टा चाहिँ रहन्छ यसको सबै सामान होला कतै राखायो होला नि पुल पनि रहेछ ट्रेजरी बक्स यस्तो यस्तो सामान खाएर राखे छोड्दै हुँदैन लिएर जानलाई आफूसँग गाडी छैन गाडी चाहिँ हुनुपर्छ है सामानको त घर त त्यतिकै सामान भयो अब अर्को सेक्सन जाउँ यो चाहिँ पर्नु पर्ने सेक्सन यसो पेट घटाउन र भुँडी घटाउनलाई यसो
You have wool there, and you have us here. Yeah, that's the gold in the middle of the water.
Do you wish to get a ball? Then, yes, I'm not. Dance command, yeah, dance command. आजको आरा यत्रो घुमाइरियोस् नयाँ भए गरेर आएपछि आज खानालाई चाहिँ हामी आज थाइकोमै आइपुग्यौँ फेरि मैले चाहिँ पुरै केले भोज हालेर यस्तो गरेर हालेर ल्याएको छु सबै एकै ठाउँमा भद्रगोल पाराले मिठो छ अब खान्छु है ल गाइज है आज चाहिँ मेरो दिन यसरी नै बित्यो हामी रियुज पनि गयौँ हामी एचएनएम पनि गयौँ अनि खाना खान भनेर हामी फर्केर आज थाइमै आयौँ त्यो थाइमै खाएकोहरू मैले सबै खानाहरूको फोटो खिचिनँ तर हामीले के खाँदैछौँ भनेर त्यो सबै हालेछु होइन अनि त्यसपछि आज घर जान्छु भन्ने सोच्दै थिएँ म मलाई बिचमै साथीले फोन गर्यो कि अब मलाई सघाउन आउनु पऱ्यो यसो काममा भने मलाई अनि म नि अब यहाँ छुट्टीको दिन कहाँ काम सघाउनु गएर नि होइन अनि मैले ए मैले थकेलाई चाहिँ म आउँदिनँ भने अनि ल आइजु तँलाई मैले केही राखिदिएको छु रे अब नेपाली पर्यो होइन केही राखिदिएको छ अरे आउनु परेन अनि मैले अनि ल ठिकै छ नि त म आउँछु अब यसो सघाउनु त आउनु पऱ्यो नि भन्ने भयो म खाना आउनुलाई भनिनँ मैले म आउँछु सघाउनु भने अनि त्यसपछि अनि हेर आएको चाहिँ होइन साथीले मलाई त सरप्राइजमा केक राखिदिएको छ म त केक खाएर हिँडिदिन्छु अब कहाँ काम छ हेर होइन केक चाहिँ यस्तो छ है ब्याक आउनै लाउँ न है कस्तो मैले के गरेँ ल यस्तो ए वान केक रहेछ होइन उसले मलाई एउटा केक चट्ट दिएर काम गराउनलाई बोलाएको छ अब यो केकको चाहिँ नुनको ओसेर त गर्नु पऱ्यो नि होइन यो केक नि खान्छु काम नि सघाइदिन्छु अनि यसरी नै मेरो सिद्धिन्छ अब है अनि अरू कुरा भोलि गरौँला अनि अरू इन्फर्मेसनहरू म भोलि दिन्छु है कस्तो रहेछ अलिकति खाइदिने हेरौँ ओहो यो चाहिँ दुधको ठ्याक्क दुधको तर जस्तो रहेछ म चम्चा लिएर आउँछु एउटा ला चम्चा लिएर है के खाइहरौँ न अलिकति कस्तो रहेछ केक पेट त टन्नै छ है त्यही पनि मिठो रहन्छ भने त किन काम गर्नु यतिकै जान्छु नि घर होइन कडा एकदमै मिठो छ सही रहेछ यो चाहिँ उयो रहेछ क्या ब्लुबेरीहरू रहेछ कि यो कालो कालो चाहिँ पुरै ब्लुबेरीको पाई बनाएर क्रस गरेर हालेर छ अनि केक अनि यो सबै दुधको यो चाहिँ पुरै दुधकै हो यो चक्लेटै होइन कि पुरै दुधकै बनाएर रहेछ क्या एकदमै सही रहेछ केक त गरिदिनु भाइ ल यो आजको मेरो नाम दिनेश नै सिद्धु कृपया मलाई है सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला अनि म अरू पनि यस्तै भिडियोहरू बनाइरहन्छु है र अहिलेलाई चाहिँ अब शिवरात्रि है सबैलाई बाई बाई छ गुड नाइट